What's up, and this is about everyone. And जेमा आउने त्यो साइडबाट के हैन जेमा आउने साइडबाट भाजिसकेको रहेछ यार नआइकिन पनि सक्छु न जस्तो बोल्नु टाल्दिनँ त्यस्तो हल्का मात्र हल्चिरहेको त्यो नि भ्लग गरिरहेको छु एउटा GoPro एडप्टर किन्न आएको यसलाई किन्ने भनेर नि टन्नै भइसक्यो यार जम्मा गरिराखेको पैसा ब्रान्ड लिनु नि जान लाग्यो अनि अहिले चाहिँ मैले मोबाइलमा ज्याक राखेर गरिरहेको छु रेकर्डिङ गरिरहेको छु गाह्रो भइरहेछ यार अनि यो GoPro एडप्टरको लागि माइक पनि किनेँ मैले पहिले यता यो कोसँग भने के अरे सौगातसँग 700 आउनु परेको थियो अब हेरौँ त्यो पनि चल्छ चल्दैन फेरि यो माइक Artlist.io. GoPro एडप्टर छ एडप्टर छ यो चाहिँ हेरौँ न कति छ अहिले प्राइस GoPro एडप्टर चाहिँ 8500 8500 हेलो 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 अङ्कलले मोबाइलमा गर्नु न भाइले गर्छ किनको वारेन्टी हुन्छ कि हुँदैन वारेन्टी चेक गर्नु छ लगेर त्यो 1-2 दिन हट्टुरे फुटे चाहिँ हुँदैन 1-2 दिनमा त्यसो के भयो भने चेन्ज भइहाल्छ त्यही ए 1 दिन मात्रै हजुर 8500 के प्रब्लम आउँछ आउँदै हुँदैन नि हतपत त आउँदैन आउँदैन यसो बेचिरहेको सालसम्म कम्प्लेन आएको छैन ए हुन्छ यो राति म आउँछु हजुर दिने म आउँछु 8500 ठिकै हो है 8000 दिएर नि है अनि माइक चाहिँ छ माइक छ मसँग रेगुलर माइक राख्ने रेगुलर त छ हेलो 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 1 2 3 हेलो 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 टेस्ट टेस्ट त्यस्तै हो I don't know है साउन्ड कस्तो आइरहेछ भनेर म
हारा चाहिँ सौगातका जान्छु होला यहाँ भने सौगातका जान्छु होला यो माइकको एकछिन काम छ सौगातसँगै लिएको थियो नि त यसको माथि अझै एउटा सानो टेप थपिदिनु पऱ्यो क्या किनकि निक्लिन्छ भन्ने डर लाग्यो क्या मलाई त्यो माइक चाहिँ इफ त्यो रबर छ भने चाहिँ कतिको साउन्ड क्याच गराछ भने चाहिँ थाहा छैन भोक पनि लाग्छ यार ठोक्यो क्या भोक लाग्यो जस्तो छ ओली के सौगात यो मैले यो पहिला लगाएको थिएँ नि माइक यो उ गर्ने मिल्छ कि मिल्दैन यसलाई नगएको छ मेरो होइन मेरो होइन गए सो माइकको त्यो एउटा रबर पनि चेन्ज गर्यो अनि त्यसपछि फर्म राख्यो सो माइक राख्यो भने चाहिँ यो विन्ड हल्का कन्ट्रोल गरिदिन्छ क्या त्यही भएर पैसै सक्यो यार आज कति 8,000 प्लस 200 300 8,350 सकिसक्यो हेलो हेलो ए अङ्कल छोड्नु न यार सो खाजासाजा खायो होइन अब घरतिर गएर त्यही हो आज किन्यो रमाइलो भयो सो yeah, thank you for watching. Don't forget to like, share and subscribe. Bye bye.